पर्यटकीय स्थल किच्चक बध झापाको भद्रपुर नगरपालिका दुईमा पर्छ। यहाँ थुप्रै ऐतिहासिक र पुरातात्विक महत्वका सामग्रीहरू भए पनि तिनको उचित संरक्षण हुन सकेको छैन। उत्खनन गरिएका ऐतिहासिक सामग्रीसँगै 2026 सालमा निर्माण गरिएको स्वस्तानी र शिव मन्दिर समेत जीर्ण अवस्थामा पुगेका छन्। पुरानो भीमसेनको शालिक पनि जीर्ण अवस्थामा छ। उचित मरम्मत सम्भार तथा संरक्षण हुन नसक्दा किच्चक बधको सौन्दर्य नै ह्रास हुँदै गएको छ। भद्रपुर नगरपालिका र वडा कार्यालय दुवैले यहाँका ऐतिहासिक वस्तुको संरक्षणमा चासो नदिएको स्थानीयको गुनासो छ। गुरुयोजना वास्तवमा त्यो अनुसार चाहिँ एउटा चिज पुरा गर्दै गएर गुरुयोजनालाई समातेर अगाडि बढ्ने हो, त्यो अनुसार कामकाज हुन सकेको छैन। अर्को कुरा, स्थानीय समुदायले यसको अपनत्व ग्रहण गरिसकेका छैनन्। पुरातत्व विभागले उत्खनन गर्दा किच्चक बधमा पाइएका सामग्रीहरू 2200 वर्ष पुराना भएको ठहर गरेको छ। 5 वर्ष अघि यसको विकासका लागि गुरु योजना बनेको भए पनि गुरु योजना अनुसार काम भएको छैन। भद्रपुरका जनप्रतिनिधिहरू पनि ऐतिहासिक स्थलको संरक्षण स्थानीय तहले मात्रै गर्न नसक्ने बताउँछन्। भद्रपुर नगरपालिकाको चाहिँ सीमित साधन स्रोतहरूले मात्रै त्यो क्षेत्रलाई हामीले विकास गर्न समृद्धिको त्यसलाई चाहिँ व्यवस्थित बनाउनको लागि हाम्रो चाहिँ औकातले हाम्रो चाहिँ नगरपालिकाको साधन स्रोतले पुरा हुनसक्छ जस्तो मलाई लाग्दैन। अनुदानको रूपमा केही रकम हरेक वर्ष हामी जब निर्वाचित भएदेखि अहिलेसम्म निरन्तर रूपमा त्यसलाई चाहिँ हामीले अनुदानको रूपमा केही रकमहरू छुट्याउने गर्छौँ, जसले पर्याप्त हुँदैन। त्यो सानोतिनो अनुदानको त्यहाँ खाँचो होइन, त्यहाँ चाहिँ एउटा मेगा प्रोजेक्टको रूपमा हाम्रो देशले नै त्यसलाई चाहिँ संरक्षण गर्नुपर्ने आवश्यकता छ। एउटा इतिहास बोकेको एउटा धार्मिक तीर्थस्थल पनि रहेको हुनाले यसलाई चाहिँ सरकारी तर्फबाट सङ्घीय सरकार प्रदेश सरकारको तर्फबाट ध्यान दिनुपर्छ भन्ने जरुरी मैले ठानेको छु। महाभारत कालमा 5 पाण्डव मध्येका एक भीमसेनले यही किच्चक नाम गरेका राक्षसको वध गरेको किंवदन्ती छ। किच्चक वध स्थित पोखरीमा नुहाउँदा रोग व्याधि नलाग्ने विश्वास गरिन्छ। करिब 10 बिघा क्षेत्रफलमा फैलिएको किच्चक वधमा उत्खननका क्रममा 8 कोठाको भवन समेत फेला परेको थियो। उत्खननका क्रममा 2 तहमा पुरातात्विक सामग्री फेला परेकाले एउटा सभ्यताको विकासपछि अर्को सभ्यताको पनि यस क्षेत्रमा विकास भएको पुरातत्व विभागको अनुमान छ। किच्चक बध उत्खननको प्रसङ्गलाई आधार बनाएर कृष्ण धारावासीले लेखेको उपन्यास राधाले मदन पुरस्कार पाएको छ, जसले यसको पर्यटकीय महत्त्वलाई बढाए पनि संरक्षणमा पर्याप्त काम भने हुन सकेको छैन। सन्तोष नेउपाने, झापा।